नमस्कार कार्यक्रम बुद्ध राज को यो श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी साच्चै नेपाल मठ मन्दिरले पूर्ण देश हो यहाँका डाँडा काँडा पाखा पखेरा भन्ज्याङ देउराली चौतारी स्वयं प्रकृतिले दिएका गहनाहरू हुन् र हामीलाई देशमाथि गौरव छ त्यसैले भन्छौँ यहाँका ढुङ्गा ढुङ्गामा देवताको बास छ यस्तो पावन भूमि भइकन पनि नेपाल सुनको कचौरामा भीख मागेर बाँच्न बाध्य छ यहाँका तीर्थस्थललाई जोगाउने हो भने तीर्थस्थललाई बचाउने हो भने नेपाल आर्थिक समृद्धिको दिशातर्फ अगाडि बढ्न धेरै समय लाग्दैन त्यसैले यहाँका अधिकांश मानिसहरू सङ्घ संस्थाहरू नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आवाज उठाउँछन् तर मुलुक गणतान्त्रिक मुलुक भइसकेको छ सङ्घीयतामा गइसकेको छ यो प्रसङ्ग मैले किन जोडे भने विश्व हिन्दू महासङ्घले आउँदो 21 र 22 गते बुटवलमा विशाल 8 महासम्मेलन तथा अधिवेशन गर्दैछ जहाँ 10,000-20,000 नागरिकहरू उपस्थित हुँदैछन् र यो सम्मेलनले के सन्देश दिन्छ विश्व हिन्दू महासङ्घले हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने आवाज कहाँसम्म पुर्याइरहेको छ त्यो पूर्ण हुन्छ कि हुँदैन र अधिवेशनले कस्तो नेतृत्व छनौट गर्छ यी विविध सन्दर्भमा रहेर आज हामी छलफल गर्दैछौँ कुराकानी गर्दैछौँ आज हामीसँग विशेष गरी विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिका वरिष्ठ उपाध्यक्ष वरिष्ठ अधिवक्ता बेन बहादुर पौडेल छेत्री हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्छु यहाँ हार्दिक स्वागत छ नमस्कार आराम हुनुहुन्छ आराम छु तपाईँ एउटा अधिवक्ता हो वरिष्ठ अधिवक्ता पनि हो अलि बढी धर्मप्रति चेष्टा पनि राख्नुहुन्छ आस्था पनि राख्नुहुन्छ गणतान्त्रिक मुलुक सङ्घीयतामा गएको मुलुक भनेर हामीले भन्छौँ भन्दाखेरि खास नेपाल हुनुपर्ने के थियो र अहिले के भइरहेछ म त्यहीँबाट सुरुवात गर्छु पहिलो कुरा त म चाहिँ कानुनको विद्यार्थी भएको र मैले चाहिँ वास्तवमा आफ्नो पेसा मात्रै गर्नुपर्ने हो तर मलाई के लाग्छ भन्दाखेरि पेसा हामीहरूको संस्कृति धर्म हामीले बचाउनु पनि पर्ने हुन्छ त्यस कारणले गर्दाखेरि म यो पेसा मात्रै नभएर हिन्दू महासङ्घको वरिष्ठ उपाध्यक्षको रूपमा अहिले चाहिँ नि काम गर्न गइरहेको छु गणतन्त्र होस् वा राजतन्त्र होस् कुनै पनि तन्त्र के हुनुहोस् हुनसक्छ तर त्यहाँ चाहिँ मात्र एउटा धर्म भन्ने कुनै पनि हालतमा हुनुपर्छ बिना धर्मको तन्त्र नै हुन सक्दैन तपाईँ चाहिँ नि संसारका मुलुकहरू हेर्नुहोस् कोही न सबै मुलुकहरूमा धर्म चाहिँ गरेको छ कोही कहीँ क्रिस्चियन छन् कहीँ मुस्लिम छन् कहीँ बौद्धिक छन् कहीँ बुनवाला होलान् कहीँ छन् नै सब छन् र धर्म निरपेक्ष भनेर भनिएको देश भनेको त्यही भारत मात्रै हो अरू देशमा चाहिँ नि धर्महरूको धर्म छ त्यस कारणले हामीले मैले पनि के भन्दाखेरि यो हाम्रो नेपाल भनेको हिन्दू धर्म बाहुल्यता भएको देश हो र संसारमा सबैभन्दा पुरानो धर्म भनेकै हिन्दू धर्म हो र अहिले निस्किएका अहिले तपाईँले भन्नुहुन्छ क्रिस्चियनिटीको कुरा गर्नुभयो भने 2023 भन्नु हो नि होइन त्योभन्दा त पहिला त क्रिस्चियन धर्मै थिएन महम्मदको कुराहरू त्यो पनि थिएन बुद्धको 2500 कति भन्नुभयो त्यो पनि थिएन सबै चाहिँ के हो भन्दाखेरि सबको माउ भनेको हिन्दू हो त्यस कारण हिन्दूलाई सबैले चाहिँ नि मान्नुपर्छ र मानि पनि आएका छन् तपाईँहरूलाई चाहिँ नि यो अहिले युनिभर्स रूपमा सञ्चालन भइरहेको छ यहाँ हामीले यहाँहरूले भन्नु होला यहाँ यो नेपाल चाहिँ नि धर्मनिरपेक्ष भएपछि हिन्दू सकियो भन्न हुँदैन अब तपाईँको अस्ति चाहिँ एलिजाबेथको चाहिँ मृत्यु भयो नि होइन भर्खरै तपाईँको बकिम गम दरबार अगाडि के चाहिँ मतलब का नाराहरू गुन्किएका थिए कुन मन्त्र गुन्जिएका थिए तपाईँले देख्नुभएको होला सबै चाहिँ के भन्दाखेरि गीताका र धर्मका चाहिँ हिन्दू धर्मका पाठहरू पढिएका थिए त्यस कारणले यो हिन्दू जुन छ त्यो ग्लोबलाइज भइसकेको छ र हाम्रो नेपालमा मात्रै नभएर संसारमा
हिन्दूहरू फैलिएका छन्, हिन्दूहरू छन्। त्यसकारणले यो नेपाललाई हामीले सबैको गन्तव्य स्थान नेपाल बनाउनु पर्छ र यो यसबाट नै नेपालको श्रीवृद्धि हुन्छ, पर्यटन गर्न सकिने होइन, विश्वका मान्छेहरूले हेर्न लायक गराउने नै चाहिँ के हो भन्दाखेरि अघि तपाईँले भन्नु भने यहाँको ढुङ्गा ढुङ्गामा देवताहरू छन्। अब एउटा एउटा सन्दर्भ बेनबहादुरजी मैले यहाँनिर जोड्न चाहेँ, तपाईँहरू सङ्घीयता र गणतन्त्रको विरोधी होइन, निरपेक्षता लेखिएकोमा तपाईँहरूको रोष हो होइन? हो, हामी चाहिँ के भन्दाखेरि सङ्घीयताको विरोधी होइन, तर राजा ल्याउनु पर्छ त होइन नि, राजाको हाम्रो यो हाम्रो टपिक चाहिँ हुँदैन, धर्ममा को आउँछ के आउँछ हुँदै हुन्न, हामीले चाहिँ नि शासन गर्ने एउटा कुरा हो, तर हामी के भन् धार्मिक शासन हुनुपर्छ है, धर्मसँग चाहिँ जोडिएको अधर्मी शासन हुनुहुन्न भन्ने हो हाम्रो शासन। हाम्रो किनभने यो विश्व हिन्दू महासङ्घ हिन्दूहरू भनेको त नन पोलिटिकल मान्छे हो नि, नन पोलिटिकल अर्गनाइजेसन हो नि, मात्रै के हो भन्दाखेरि धर्मको आधार, धर्मलाई नछोडेर, संस्कृतिलाई नछोडेर, राष्ट्रियतालाई नछोडेर, हाम्रा पोसाकहरूलाई नछोडेर, हरेक कुराहरूलाई नछोडेर चाहिँ राज्य गर्नुहोस्, राजनीति गर्नुहोस् भन्ने हाम्रो कुरा हो। जहाँसम्म तपाईँले यो सङ्घीयताको कुरा गर्नुभयो भने सङ्घीयताको बारेमा मेरो चाहिँ छुट्टै दृष्टिकोण छ। त्यो दृष्टिकोण के छ भन्दाखेरि सङ्घीयता यति सानो चाहिँ मतलब राष्ट्रमा सङ्घीयता के फिजिबल छ, के यस्तो चाहिँ मतलब केही काम गर्न सकेको छ, मात्रै के हो भन्दाखेरि पोलिटिकल भागबन्डाका लागि बढी चाहिँ मतलब यो आकर्षणको केन्द्र मात्रै भएको छ। हामीले अहिले सोच्नुहोस्, तपाईँले कहीँ गएर भन्नुहोस् हाम्रो प्रोभिन्समा, हाम्रो प्रदेशमा को मन्त्री हुन्छन्, सचिव को छ, कहाँ छ त्यसको चाहिँ नि कार्यालय भनेर सोध्नु भने यही भन्न नसक्ने अवस्था, किनभने पिपुल्सको टच टु टचमा हुने कार्यालय फिजिबल हुन्छन्। यो टच टु टच नभएर एउटा जिल्लालाई पनि यसले बाधा चाहिँ मतलब गर्न गइरहेको छ र यो सो मच एक्सपेन्सिभ देखिरहेको छ। यसका चाहिँ केही अवगुणहरू छन्, अब त्यो चाहिँ त्यसले गर्दाखेरि यो राष्ट्रले चाहिँ यो सङ्घीयता धान्न सक्ने अवस्था छैन, तर लादिएकोमा हामीले मान्नुपर्छ हुन्न भन्ने कुरा हुँदैन होइन। अब यो पोलिटिकल पार्ट्स भयो, एउटा सन्दर्भ तपाईँलाई जोड्न मन लाग्यो कि, यद्यपि राजनीतिदेखि लिएर धर्मदेखि लिएर कानुनसम्म बुझेको व्यक्ति हो तपाईँ, खास गरी नेपालका राजनीतिक पार्टीहरू कतिपय राजालाई बोकेर हिन्दू राष्ट्र बचाउने भन्ने अभियानमा जुटिरहेका छन्। यिनीहरूको एउटा देखाउने दाँत, एउटा लुकाउने दाँत भन्छ नि हात्तीको, यस्तै खालको क्रिया हो। अब यसलाई कुरा गर्ने हो भने हामीहरूले नाम नभनौँ, हरेक पार्टीहरू कसैको नाममा स्थापित भएका छन्। हेर्नुहोस् म के भन्न चाहन्छु भने कसैले पनि कुनै नाम, जसो होइन वामपन्थीहरूले इष्ट देवताको रूपमा चाहिने कसलाई भन्दाखेरि मार्क्स लेनिन, माओ आदि इत्यादिले लिन्छन्। अब चाहिँ अब कङ्ग्रेसले कसलाई लिन्छ होला, राप्रपा भन्ने चाहिँ मतलब पार्टीले म राजा ल्याउँछु, राजाको नामबाट चाहिँ राजनीति गर्छन्। यो कुरो के हो भने यो कुनै न कुनैबाट प्रभावित एउटा एजेन्डा लिएर जाने कुरा हो। तर एमाले भनेर भन्यौँ भने मार्क्सवाद लेनिनवादको आदर्शबाट चल्छन् भनेर भनिन्छ, तर उहाँ के अरे मार्क्स पनि होइनन्, लेनिन पनि होइनन् होइन, माओवाद माओ पनि होइनन्, तर त्यसको आदर्शमा चाहिँ चल्ने पार्टी हुन्। त्यसलाई यो गर्न सकिन्छ, यो यो सबै पार्टीले यस्तो यस्तो गरेका हुन्छन्। यसमा राप्रपाले राजा ल्याउँछु भन्ने एउटा पार्ट्स होला, तर हिन्दू चाहिँ मतलब राष्ट्रको बारेमा भन्ने कुरा एउटा पार्ट्स होला। हामी चाहिँ मतलब त्योसँग सम्बन्धित छैनौँ। हामी के छौँ भन्दाखेरि हाम्रो एजेन्डा भनेको एउटै एजेन्डा हो, त्यो हिन्दू राष्ट्र हुनुपर्छ। मलाई अलि गहिराईमा तपाईँसँग बुझ्न मन लाग्यो कि, एउटा फुलबारीमा सयौँ फुलहरू फुल्छन्, फुलका आफ्ना आफ्ना चाहिँ तपाईँ सुगन्धहरू हुन्छन्, आफ्ना आफ्ना रङ पनि हुन्छन्। नेपाल विविध जात जाति धर्म संस्कृतिसँग जोडिएका मानिसहरू बसोबास गर्ने भूमि हो, या प्रपर हिन्दू नै मात्रै त बसोबास गर्दैन, हिन्दू राष्ट्रै हुनुपर्ने कारण खास के हो, खास यसलाई अलिक प्रष्ट पारिदिनुहोस्।
म त मैले त के भन्दाखेरि यो सबैलाई हिन्दू देख्छु पहिलो कुरा होइन मैले मुसलमानहरूलाई पनि मैले हिन्दू देख्छु मेरो चाहिँ मतलब भावनामा मुसलमानहरू पनि हिन्दूमा बहुत रमाइले रमाइरहेका छन् हिन्दू भनेको सहिष्णुता हो कि हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि उनीहरूले अर्काको धर्मप्रति त आघात चाहिँ कुरा नगर्ने नै चाहिँ मतलब पार्टी के अरे धर्म भनेको नि हिन्दू हो एक कुरा भयो तपाईँले एक ठाउँ छ कि खरेल गाउँ हुन्छ होइन ए कुनै ठाउँ बगाले गाउँ भन्ने हुन्छ है थापा गाउँ भन्ने सबै सुन्नुभएको छ नि होइन त्यो के हो भन्दाखेरि जहाँ धेरै बस्थ्यो चौधरी गाउँ भन्नुहोला चौधरी भिलेज भन्नुहुन्छ जस्तै भए जहाँ जुन धर्मको बाहुल्यता छ त्यही धर्मको त्यसैको नामबाट चाहिँ मतलब नामकरण हुनुपर्ने हो कि होइन भन्नुहोस् त त्यस कारण के भन्दाखेरि नेपालको नेपाललाई हिन्दू राष्ट्र भन्न खोजेको भने जहाँ हिन्दूहरू 81%भन्दा बढी बसिरहेछन् त्यसका लागि पहिला हिन्दू नै भन्ने कुरा एउटा कुरा हो दोस्रो कुरा हिन्दू भनेको कल्चर हो कि संस्कृति हो त्यस कारणले यो संस्कृति हामी जस्तो संसारमा पहिचान हामीले ल्याएछौँ नि त्यो पहिचान गुमाउन भएन भन्नका लागि हिन्दू नै हुनुपर्छ र सहिष्णुयुक्त चाहिँ धर्म भनेकै हिन्दू हो हामीले हामी हिन्दू धर्म अन्तर्गत अहिले चाहिँ विभिन्न किसिमबाट विभाजन गर्न सकिएको गर्न खोजिएको छ हिन्दूभित्र हामीले बुद्धलाई मानेका छौँ कि जैनलाई मान्छौँ सिखलाई मान्छौँ बोनलाई मान्छौँ ओमकार परिवारलाई मान्छौँ यस कारण के हो भन्दाखेरि यसलाई समेटेर लानेको मतलब धर्म भनेकै हिन्दू हो त्यस कारणले यो हिन्दू नै हुनुपर्छ भनेको र हुन्छ अहिलेको जुन माहौल छ जुन वातावरण छ जस्तो खालको वातावरण सृजना भइरहेको छ नि यहाँहरूले भने जस्तै कि नेपाल हिन्दू राष्ट्र हुन्छ हिन्दू राष्ट्र थियो हुन्छ र हुनेछ अनन्तसम्म हुन्छ हिन्दू राष्ट्रको विकल्पै छैन हिन्दू राष्ट्र त हुन्छ हुन्छ हो मलाई चाहिँ मतलब के भन्दाखेरि कता यो कुरा यो यो मेरो चाहिँ मतलब इन्टरभ्यूमा मैले हिन्दू राष्ट्र चाहिँ मतलब हुनुपर्छ भन्दा मुठीभर सानो चाहिँ मतलब सङ्ख्याको मान्छेहरूले हुन्न भन्नुहोला तपाईँको के भन्नुहोस् न नि अहिलेको हरेक चिजमा तपाईँले हेर्नुहोस् त लेखिन्छ धर्म के हो भन्दाखेरि हिन्दू त लेखिया छ नि जब मतलब के भन्दाखेरि 81%ले हिन्दू भनेर लेखिराखेका छन् भने कति प्रतिशत चाहियो र हिन्दू राष्ट्र उनलाई जनमत गरौँ न जनमत हो भने 81% भनिदिन्छ ओमकारै राख्दा हामीले हिन्दू विरुद्ध होइन नि ओमकार परिवार समेतका सबै चाहिँ गर्दाखेरि उनी गर्दाखेरि हामी 92% कति प्रतिशतलाई त ल्याएपछि हिन्दू राष्ट्र हुन्छ भन्नुहुन्छ हामीले त मतलब हाम्रो भनाइ के हो भन्दाखेरि माइनोरिटी रिलिजियसलाई हामीले सम्मान गर्छौँ होइन यो रिलिजियस माइनोरिटी भन्छ नि इन्डियामा आर्टिकल 37-36 रिलिजियसमा माइनोरिटी रिलिजनमा कुराहरू आएका छन् उनीहरूलाई उनीहरूको पनि सम्मान गर्नुपर्छ भनेर भनिन्छ नि त्यस्तै के भन्दाखेरि अब आएर 92% चाहिँ नै भए जनसङ्ख्या भएको हिन्दू जनसङ्ख्या भएको देशलाई होइन यो हिन्दू राष्ट्र हुन्छ र भन्न मिल्छ र हिन्दू राष्ट्र हो किन चाहिँ लेखे होलान् भनेर मलाई प्रश्न गरिदिनु भएको भए बल्ल वास्तवमा निरपेक्षता के स्वार्थले लेखे त त्यसो भए तपाईँको विचारमा मैले म त चाहिँ नि म पोलिटिकल्ली मान्छे पोलिटिकल म्यान नभए तापनि हाम्रो विश्व हिन्दू महासङ्घमा हरेक पार्टीका मान्छेहरू हुनुहुन्छ एमाले कङ्ग्रेस माओवादी हरेक पार्टीका साथीहरू जसले हिन्दू भनेर लेख्नुहुन्छ र हिन्दू कल्चरलाई मन पार्नुहुन्छ नि उहाँहरू हुनुहुन्छ मिनिस्टर लेभलका मान्छेहरू होइन अब चाहिँ हाई लेभलका प्रोफेसरहरू सबै चाहिँ मतलब हुनुहुन्छ र मैले चाहिँ नि यो धर्मनिरपेक्ष चाहिँ मैले मेरो कारणले गरेको भनेर कुनै नेताले भन्न सक्नुभएको छैन एक्सेप्ट होइन माओवादीमा अहिलेको प्रधानमन्त्रीज्यूले हामीले चाहिँ हाम्रो एजेन्डा हो भनेर भन्नुभएको छ उहाँले ओनरसिप लिनुभएको छ
तर चाहिँ मेरै कारणले हिन्दू चाहिँ मतलब लाई फालेर धर्मनिरपेक्ष बनाएको हुँ भनेर भन्ने सामर्थ्य चाहिँ दम चाहिँ अरूले भन्न सकिरहेको अवस्था छैन। र यो के हो भन्दाखेरि मैले बुझे अनुसार यो झुक्काएर लेखिएको मात्रै हो। यसमा कुनै पश्चिमाहरूको चलखेल भनेर भन्न मिल्छ नि, तपाईँ अलिकति गहिरो अध्ययन गर्ने व्यक्ति पनि होइन। यसो चाहिँ पश्चिमा तपाईँलाई है तपाईँ तपाईँले बिक्री हुनुभयो भने पश्चिमाको चलखेलको कुरा गर्नुहुने हुन्छ होइन। हो एजेन्डा वाइज जाँदाखेरि कुनै मान्छेलाई कुनै नेतालाई कुनै व्यक्तिलाई मेरो एजेन्डा यो काम गर त्यस कारणले चाहिँ मतलब त धर्मनिरपेक्षता बनाइदिए भनेर कुरामा एउटा नेपालीले चाहिँ स्वीकार गर्छ भने त्यो कारण चाहिँ म त पश्चिमाको होइन कि, मैले हाम्रै मान्छे बिग्रेर भनेको हो, हाम्रै लोभीपनले हाम्रै मान्छेले बेमानी गरेर ल्याएको कुरा हो। तर हामी दृढ चाहिँ रह्यौँ भने, हामीले आफ्नो धर्मप्रति पुरा आस्था राख्ने हो भने पश्चिमा के महापश्चिमाले त के गर्न सक्छन् र? त्यस कारणले के हो भन्दाखेरि नेपालीहरूले आफ्नो केही नेपालीहरूले आफ्नो धर्म नैतिकता संस्कृति आफ्नो पन चाहिँ मतलब भुल्दाखेरि यो चाहिँ यो धर्मनिरपेक्षता आएको यी व्यक्तिहरू पनि अब कर्मश समाप्त हुँदै जानेछन् र उनीहरूले पनि आफूलाई के भइराखेको छ भने मलाई लाग्छ भित्रभित्र उनलाई ग्लानी भइराखेको छ। देशको संस्कृति चाहिँ मतलबलाई हामीले बेचिरहेका छौँ भने त्यसबारेमा त उनलाई एक दिन न एक दिन यसमा पश्चाताप हुन्छ र पश्चाताप गरिरहेका छन्। देख्नु होला हिजो चाहिँ हिन्दू भन्दा बित्तिकै राजावादी हिन्दू बत्ती प्रतिगामी धर्म कुरा गर्दाखेरि प्रतिगामीको कुराहरू आएका थिए। तर अहिले चाहिँ म त जनताहरू एकदम सडकमा आएर हिन्दू राष्ट्र चाहियो, हिन्दू हुन्छौँ, हामी हिन्दू हौँ, हिन्दूमा गर्व छ, हाम्रा भगवान् इष्ट देवताहरू सबै चाहिँ म त हाम्रा मर्दण्डे हुन् भन्ने कुरा आइरहेछ नि। त्यस कारणले के भन्दाखेरि यो तपोभूमिलाई अब कसैले पनि धर्मनिरपेक्ष लेख्दैमा लेखिने होइन, तर यो पनि चेन्ज हुन्छ र कन्स्टिट्युसनमै संविधानलाई छ धर्मनिरपेक्ष भन्ने कुरालाई सनातन हिन्दू धर्म देश चाहिँ मतलब छिट्टै हुँदैछ हुन्छ, यसमा चाहिँ मतलब ढुक्क भएर पर्छ। अब एउटा कुरा बेनबहादुरजी, तपाईँहरू 20,000 मान्छे जुन एउटा महासम्मेलनमा उतार्दै हुनुहुन्छ, खास यसले दिने सन्देश के हो? खास हामी के छ भन्दाखेरि यो हाम्रो प्रमुख एजेन्डा भनेको अहिले हाम्रो महाधिवेशन हो, महासम्मेलन हो, महाधिवेशन हो। यसमा हाम्रो चाहिँ अहिले मनाङको प्रतिनिधिको अहिले कन्फर्मेसन आइसकेको छैन, न त 76 जिल्ला मतलब 77 जिल्लाको कुरा गरौँ, मनाङ केही मान्छे पनि हाम्रोमा इन्भल्भ भइरहेको छ भने हामीले 77 डिस्ट्रिक्टमा हाम्रो सञ्जाल छ। र यो सञ्जालमा हामीले के गर्न खोजेको भन्दाखेरि अहिले हामीले शक्ति प्रदर्शन गर्न खोजेका छैनौँ। हाम्रो डेलिगेटहरू 2500-3000 चाहिँ मतलब डेलिगेटै हुने भए होइन, अब त्यो आउनै पर्ने भएपछि त्यो सङ्ख्या पनि एउटा भोल्युममा ठुलो हो। अब के भन्दाखेरि हाम्रा पाहुनाहरूलाई हाम्रो रूपन्देहीवासीहरूले स्वागत गर्नको लागि त हामीले एउटा जुलुस पनि होला अथवा ऱ्याली पनि होला। त्यो ऱ्याली के हो भन्दाखेरि स्वतस्फूर्त हुन्छ हाम्रो, हामीसँग चाहिँ नि हामीले पैसा हालेर गाडीमा ल्याउने आदि त्यहाँदेखि हाम्रो त कुनै मतलब छैन। तर यो विगतमा पनि अस्ति हेर्नुभएको छ, त्यत्र मान्छे थिए र अहिले पनि हामीले अब आजबाट वास्तवमा आज र भोलि हामीले आउनुहोस् भनेका छौँ, आजसम्म हामीले कसैलाई आउनुहोस् र ऱ्यालीमा गरौँ भनेर भनेका छैनौँ। तर के हो भन्दाखेरि त्यो यहाँले भनेकै सङ्ख्यामा हाम्रा मतलब ऱ्याली हुन्छ। त्यो ऱ्याली चाहिँ के सन्देश देखाउन खोजेको हो भन्दाखेरि भोलि हामीले प्रतिनिधित्व गर्ने छ नि, नयाँ कार्य 3 वर्षको लागि अब चेन्ज हुन्छ हाम्रो यो त्यो के अरे कमिटी नै चेन्ज हुन्छ र अहिलेको डिमान्ड हाम्रो जुन अहिलेको डिमान्ड हुन्छ माग छ त्यो अनुसारले हामीले सन्देश दिन खोजेको के छ भन्दाखेरि हामी धैर्य रहनुहोस् नेपाली दाजुभाइ दिदीबहिनीहरू हिन्दू, हाम्रो देशको चाहिँ नि संरक्षकको त हामी लिन तयार छौँ भन्ने सन्देश दिने एउटा छ भने अर्को कुरा हाम्रा सन्देश हाम्रा केही कुराहरू राखेका छौँ त्यसमा।
विश्व हिन्दू महासङ्घले केवल चाहिँ धार्मिक कुरा मात्रै नगरेर अब हामीले के एजेन्डा लिएका छौँ। त्यो एजेन्डामा पहिलो एजेन्डा त हिन्दू राष्ट्र हाम्रो त होइन, यसमा विकल्पै छैन, त्यो हाम्रो एजेन्डा छँदैछ। अर्को दोस्रो एजेन्डा के छ भन्दाखेरि नेपालमा भ्रष्टाचार साह्रै बढ्यो नि, हरेक चिजमा भ्रष्टाचार छ भनेर भनिराखेको छ। त्यस कारणले अब हाम्रो विश्व हिन्दू महासङ्घ भ्रष्टाचार कन्ट्रोलको लागि हामीले एउटा विङ्स बनाउँछौँ र हामी हरेक अड्डा अदालत कहीँ चाहिँ मतलब भनौँ ठाउँ ठाउँमा सुस्ती सबै भएको छ नि, त्यसलाई हामीले चेक गर्नका लागि, त्यसलाई निर्मूल गर्नको लागि भ्रष्टाचार मुक्त चाहिँ नि नेपाल भन्ने हाम्रो मतलब सन्देश दिन खोजिरहेका छौँ। तेस्रोमा तपाईँ युवाभरि देशबाट पलायन भए, अब 10+2 पास गरेपछि सोध्नुहोस् के गर्ने भन्दा आइएलस दिने इत्यादि गर्ने अथवा उ डिबी भर्ने अनि विदेश जाने उतै जा गएर बस्ने भन्ने छ नि त। तपाईँहरूले यो त देखिराख्नु भएको छ र मन्त्रालय नै खोलिरहेको छ यो देशमा। के छ भन्दाखेरि युवाहरूलाई कसरी विदेशमा बेरोजगार के अरे रोजगारी दिने भनेको छ, त्यसको हामी विरोध गर्छौँ र हामीले यी चाहिँ युवाहरूलाई कन्ट्रोल गर्ने कुरा योजना चाहिँ मतलब ल्याउने लागिराखेका छौँ हामीले। त्यो योजना चाहिँ नि नल्यायौँ भने किन भन्दाखेरि स्वरोजगारको यो अवस्था ल्याउनुपर्छ। युवाहरूलाई स्वरोजगार दिएन भने यो देशमै हामीले उनलाई काम दिएन भने विदेशमै जाने भए। यसलाई रोक्नको लागि अहिले पहाड चाहिँ मतलब मेन्सलेस भइसकेको छ। पहाड कसरी बचाउने हो, माइग्रेसन कसरी रोक्ने हो, त माइग्रेसन रोक्नका लागि हामीले युवा परिचालन युवाको चाहिँ रे युवालाई विदेशबाट रोक्ने हाम्रो त्यो एजेन्डा लिइरहेका छौँ। अब चौथोमा के छ भन्दाखेरि हाम्रो छ तपाईँको यो देशमा नैतिक शिक्षा छैन। हामीले मतलब के भन्दाखेरि पढ्ने बिए एमए पनि पढाइदिने तर त्यसको रोजगारी छ त छैन नि, होइन पढ्ने पास गर्दै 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 जाने। तपाईँ अहिलेको एजुकेसन एसएलसीमा गएपछि ए एबिसिडी के ल्याउने, यो नम्बरिङ पनि कस्तो छ भन्नुहोस् न। त्यसले गर्दाखेरि हामीले एजुकेसनलाई पनि बदल्न खोजिरहेका छौँ। हामीले एजुकेसनको लाई नैतिक एजुकेसन, संस्कृत एजुकेसन, संस्कृत त ठिक छ इङ्ग्लिसीमा चाहिँ म त संस्कृत भन्न नि सकिन्छ नि, तर यो हामीले एजुकेसनलाई पनि आमूल परिवर्तन गर्नुपर्छ र व्यावसायिक चाहिने एजुकेसन लगाउनुपर्छ भन्ने आउँछ। र सिक्स्थमा हामीले लास्टमा भनेका छौँ हामी स्वास्थ्यको बारेमा निकै चाहिँ मतलब सेन्सिटिभ छौँ। विश्व हिन्दू महासङ्घले केमा सेन्सिटिभ छ भने मानिसहरू बिरामी भएर तपाईँ कुनै पनि हस्पिटल जहाँ जानुहोस् त्यहाँ पहिला पैसा जम्मा गर्नुपर्छ। पैसा जम्मा गरेपछि काटेर मात्रै बिरामीभित्र लग्ने हो कि बिरामीभित्र लगेर टिकट पैसा माग्ने हो। हामीले के भन्दाखेरि सेवा शुल्क निशुल्क रूपमा अबको स्वास्थ्य बिमालाई पुरै भर्बलाइज गरेर सबै चाहिँ मतलब यसलाई ग्यारेन्टी गरेर स्वास्थ्यमा चाहिँ नि फ्री उपचारको व्यवस्था हुनुपर्छ भन्ने चाहिँ मतलब पनि हामीले यो एजेन्डा पास यो अहिले बुटोल घोषणा पत्रले यिनीहरू चाहिँ मतलब एजेन्डा गर्नेछ र यसको हरेक उसबाट एङ्गलबाट यसलाई पालना गराउने हामी अगाडि बढ्ने छौँ। त्यसमा प्रशासक प्रहरी राजनीतिज्ञ सबैको हामीलाई सहयोग हुनेछ भनेर चाहिँ मतलब हामीले आशा गरेका छौँ। किन भन्दाखेरि हाम्रा माग भनेको हाम्रो हामीहरू लागि होइन, यो बिल्कुल नेपाली जनता त्यो चाहिँ हरेक तह र तबका हरेक जात जाति हरेक धर्म धर्मी सबैका लागि गर्ने हो। त्यस कारणले हामीले यो सन्देश दिन खोजिरहेका छौँ। एउटा प्रसङ्ग यो नेतृत्वको कुरा जुन आइरहेछ अधिवेशनले त नेतृत्व खोज्ने हो, नेतृत्वमा यहाँलाई नै अगाडि सारेको भन्ने चर्चा बाहिर आइरहेछ। मलाई वास्तवमा यो भनेको पनि हो, मलाई चाहिँ उहाँहरूले तपाईँ नेतृत्व चाहिँ लिनुपर्छ भन्ने कुरा भनिराख्नु भएको छ, तर मेरोमा केही कमजोरी छन् होइन, म नेतृत्वको लागि अहिले म सफल छैन जस्तो मलाई लाग्छ। किन भन्दाखेरि
यो धार्मिक चाहिने संस्था पनि हो, यो धर्म को प्रकाण्ड विद्वान पनि चाहिन्छ, त्यसको खान पान बसाई उठाई हैन त्यसलाई टावर भन्छन्, टावर लिडर चाहिने चाहिन्छ। त्यसकारणले के भन्दाखेरि मैले उहाँहरूले लाई भनिराखेको छु, म त अझै एबल छैन कि अहिले मैले यो देश किन भन्दाखेरि सेकेन्ड थर्ड अगाडि बढ्न सकिन्छ र अहिले नै नेतृत्व लिन सक्ने मेरो मैले सक्दिनँ कि भन्ने कुराहरू त कुरा मैले आफूले भनिराखेको छु। तर पनि के हो भन्दाखेरि मभन्दा योग्य व्यक्तिले अब नेतृत्व चाहिने लिनुहुन्छ र अब हिजो जस्तो नै युवाहरूलाई परिचालन नै गर्ने हो, हामीले युवाहरूबाटै चाहिने आश गरेका छौँ र अब आउने चाहिँ जेनेरेसनमा हामीले चाहिँ कमीमा पनि 40% जाने युवाहरूले नेतृत्व लिनु। एउटा प्रसङ्ग उठ्छ कि बेनबहादुरजी, हिन्दू बन्न सिकायौँ हामीले, मन्दिरमा गएर घन्टी ठोक्नुपर्छ, पूजा गर्नुपर्छ भनेर सिकाउँ, तर आफूभित्रको आध्यात्मिक जागरण पैदा गर्ने विषयमा हामी केन्द्रित रहेनौँ भन्ने खालको कुरा उठ्छ कि? हो नि, अब के हो भन्दाखेरि मलाई लाग्छ तपाईँको घरमा धार्मिक टिका लगाउनु भएको छ, टुप्पी पाल्नु भएको छ, बिहान चाहिँ नि संस्कार गर्नुहुन्छ, त्यहाँले तपाईँको बच्चा संस्कारित भइगएको छ। हामीहरूको अब चाहिँ कस्तो थियो, के भइरहेको छ भन्दाखेरि हाम्रो बाउआमा चाहिँ मतलब संस्कारी भएनन् भने बच्चा बच्ची संस्कारी हुने होइनन्। त्यसको बाउआमा भनेको के भन्दा सरकार हो कि, कुरो बुझ्नु भन्दा हामीले चाहिँ नि प्यारेन्ट पेटिया भन्नु भन्छ, त्यो सबैको बाउ भनेको सरकार हुन्छ। सरकारले नै नैतिकता चाहिँ नैतिक एजुकेसनहरू, नैतिक शिक्षाहरू, नीतिका कुराहरूबाट पहुँचबाट बाहिर चाहिँ मतलब गइरहेको छ भने बच्चा बच्ची पनि के भन्दाखेरि केवल घन्टी बजाउने र आदि इत्यादि मात्रै, अब त्यो एउटा रसरङ्गको लागि भन्ने कुरा हुन्छ। त्यस कारणले हामी के भन्न खोजेको, यो सिस्टम ठिक छैन, मोरल सिस्टमको मतलब डेभलप गर्नको लागि अमूल मतलब धार्मिक संस्कारयुक्त नेतृत्व हुनुपर्छ। त्यो नेतृत्व भयो भने सबै कुराहरू मिल्छ। अब हामीहरूको यही भित्र अघि मतलब नाम केही कुरा भनेर एउटा कुनै ठाउँमा हामीहरूले रिक्वेस्ट गर्न गयौँ कि हामीलाई ब्यान्ड बाजा चाहिन्छ, त के भन्दा भन्दाखेरि होइन हामीले हिन्दूलाई दियौँ भने होइन हिन्दूलाई दियौँ भन्ने नि हामीले जाहिर जान्छ कि भन्ने उहाँहरूलाई त्रास दिएको छ होइन। भनेको मतलब के हो भन्दाखेरि अब मुस्लिम आयो छ तपाईँले, हाम्रो लडाइँ किन हो त भने मुस्लिम आयोगको विरोध गरेको हो र हामीले गरे, तर हिन्दू आयोग छैन, छ हिन्दू आयोग त छैन। हामी हिजो चाहिँ मतलब बुटवल नगरपालिकाभित्र कैयौँ मठ मन्दिर चाहिँ मतलब छन्, 77 मन्दिर र रहेछन् हेर्नुहोस्, तिनमा चाहिँ हिजो बत्ती बाल्नेसम्म पैसा चाहिँ मतलब नगरपालिकाले दिन्थ्यो, अब सबै त्यो चाहिँ मतलब खुसी रहेको छ। त्यस कारणले हामी अहिले सङ्गठन, हिजो त सङ्गठन गर्नै पर्दैन नि, हिन्दूको हिन्दू राष्ट्रै थियो, त्यस अहिलेको लागि हामीले सङ्गठन रूपमा अगाडि बढेर यो कार्य यो हामीले चाहिँ नि अबको सिस्टम हामीले चेन्ज गऱ्यौँ भने स्वतः ती बच्चा बच्चीहरू के भन्दाखेरि सुसंस्कृत हुनेछन्। हामीले त त्यही भएर संस्कृत पढ्नेलाई तपाईँहरूले किन अपेलना गर्नुभएको छ, संस्कृत पढ्दाखेरि बिग्रिने हो र, संस्कृतमा जति मतलब नैतिक कुराहरू त कुनैमा पनि छैन नि होइन। त्यसले गर्दाखेरि संस्कृत हाम्रो पाठ्यक्रमबाट जब झिकियो तब चाहिँ मतलब यिनीहरू हामीहरूले भनौँ भने हिन्दू धर्म स्खलित चाहिँ मतलब हुन गएको देखिन्छ। अब बेनबहादुरजी, अब यो सम्मेलन धेरै दिन बाँकी छैन, महासम्मेलन तपाईँहरू जहाँ गर्दै हुनुहुन्छ, यसको तयारी कहाँ पुग्यो, के गरिराख्नु भएको छ, कसले यसको उद्घाटन गर्छ, यो सन्दर्भमा के भन्नुहुन्छ? यो कस्तो रहेछ भने हाम्रो तयारी लगभग सिद्धि अब फुल्ली तयारी भइसकेको छ। अन्तर्राष्ट्रिय सभा हलमा हाम्रो बुकिङ भइसकेको छ, त्यहीँ हाम्रो कार्यक्रम हुन्छ, त्यो एकदम फुल्ली तयार भइसकेको छ। हामीहरूको ब्यानर स्यानर सबै तयार भइराखेका छन्। यो एउटा पार्ट भयो। दोस्रो कुरो के हो भन्दाखेरि हामीहरूले
बन्द सत्र विश्व हिन्दू महासङ्घको सभा हालको र अरू परिसरलाई हामीले क्याप्चर गरेका छौँ, त्यसलाई चाहिँ होल्ड गरेका छौँ। त्यहाँ चाहिँ हाम्रो सातवटा प्रदेश ठाउँ ठाउँमा हाम्रा एक आपसमा बन्द सत्र चाहेका कुराहरू एजेन्डाहरूमा अगाडि जान्छ। त्यसको लागि पनि हामी त्यो तयारी गरिरहेका छौँ। 11 बजे विश्व हिन्दू महासङ्घबाट सुरु भएर रामनगर त्यहाँसम्म होइन हाम्रो सभा हालसम्म हाम्रो ऱ्याली हुन्छ। त्यसका लागि चाहिँ नि हामीले अब नौमती बाजा भन्छ के भन्छ नि हाम्रो त संस्कृति बाजा हुन्छन् तिनीहरू चाहिँ भन्छ झाँकीहरू आउँछन्। अनि हाम्रा यहाँ बुटोल नगरका म्याक्सिमम् चाहिँ नि हिन्दूहरू हाम्रो चाहिँ उसमा सहभागी हुनुहुनेछ। हामीले बाहिरबाट जस्तो के भन्दाखेरि गाडीमा राखेर नेपालगञ्ज बर्दिया होइन यताबाट मान्छे हामीले ल्याउनुहोस् आउनुहोस् भन्ने कुरा हामीले गर्दैनौँ, किनभने हामीले त्यो महँगो कुरा गर्नै हुँदैन, किनभने सरल रूपमा हुन्छ र स्वस्फूर्त रूपमा चाहिँ आउने भएको हुनाले हाम्रो 20,000 चाहिँ जुलुस हुन सक्ने अवस्था छ। र यहीँबाट बाहिरबाट त 3,000 डेलिगेट 2,500 3,000 डेलिगेट आउने स्वत उहाँहरूसँग 1-2 हजार के अरे एकजना अर्को मान्छे पनि आउने हो भने 6,000 पनि हुनसक्ने अवस्था भयो। तर हामीले यो चाहिँ मतलब यसलाई यो ठुलो ऱ्याली देखाएर मात्रै नभएर हामीले अहिले चाहिँ नि हाम्रो कुरा ऱ्याली त ठुलो हुन्छ तर पनि हामी यो चुनाव भनौँ न निर्वाचन पछि हामीले एउटा भव्य कार्यक्रम गर्दैछौँ यहाँलाई भने सुन यो चाहिँ भूमैमा हामीलाई जग्गा प्राप्त भएको छ। विश्व हिन्दू महासङ्घको केन्द्रीय कार्यालय हामीले चाहिँ मतलब त्यहाँ बनाउने छौँ। त्यहाँ करिब 3 बिघा जग्गा अहिले चाहिँ मतलब प्राप्त भएको छ र अझै 5 बिघा जग्गा थपदिने चाहिँ मतलब भनेर भन्ने त्यहाँका स्थानीय प्रशासनले स्थानीय सरकारले हामीलाई गरिराखेको छ। त्यसतिर हामीले चाहिँ के भन्दाखेरि एउटा ठुलो हिन्दूहरूको चाहिँ नि सन्देश दिने काम चाहिँ गर्नेछौँ र यसमा पनि हाम्रो एकदम ठुलो नै सङ्ख्यामा हिन्दूहरूको प्रदर्शन हुनेछ। अब करिब हामी अन्त्यमा छौँ किनकि महत्त्वपूर्ण सङ्घारमा तपाईँहरू उभिराख्नु भएको छ, नेतृत्व यहाँले नै दिनु पऱ्यो भने पनि यहाँ सम्हाल्नेसम्मको स्थितिमा हुनुहुन्छ हामीले बुझ्दाखेरि। अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जहाँ सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ, निचोडमा निष्कर्षमा तपाईँ के भन्नुहुन्छ? बुद्ध टेलिभिजनलाई टेलिभिजन मार्फत हेर्ने आम दर्शकलाई तपाईँ के भन्नुहुन्छ? खास कुरो के हो भने मैले अहिलेको तपाईँहरूले के देख्नुभएको छ भने नेपालको हिन्दूहरू क्रिस्चियनिटीमा गइरहेका छन् होइन, र उनीहरू चाहिँ मतलब अब नेपालमा हिन्दूको स्खलित हुन्छ अब समाप्त हुन्छ भन्नेबाट नडराउनुहोस्। किन भन्दाखेरि उहाँहरू भित्रैबाट चाहिँ मतलब होइन राम प्रसाद लेख्छ अनि क्रिस्चियन भन्ने हुन्छ र हुँदैन नि, त्यो नामै चाहिँ मतलब काफी छ हिन्दूको। यीलाई हामीले सिस्टम चाहिँ मतलबबाट बदल्न खोजिरहेका छौँ। त्यो सिस्टम बदलिसकेपछि सबै चाहिँ मतलब भौँतारिएका सबै दाजुभाइ दिदीबहिनीहरू सबै हाम्रो हिन्दूको छाताभित्र आउनुहुन्छ र म हिन्दूहरूको लागि नेपालीहरूको लागि के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो देशलाई बचाउनु छ भने हिन्दू रहनुहोस्, हिन्दू बन्नुहोस्। यो देशको चाहिँ मतलब संस्कृतिलाई बचाउनु छ, राष्ट्रियतालाई बचाउनु छ, भाइचारालाई बचाउनु छ, हाम्रा मठ मन्दिर स्कुल कलेज सबै बचाउनु छ भन्ने हो भने सबैले चाहिँ मतलब हिन्दूको पथ प्रदर्शनमा जानुपर्छ र जानु हुन्छ। र जहाँ जहाँ चाहिँ मतलब अहिले यो क्रिस्चियनकोमा चर्चहरू आदि इत्यादि पैसा दिएर चाहिँ मतलब गरेका छन् त्यसको अब चाहिँ नि यो क्रिस्चियनका को लागि चर्चहरू बनाउने कार्यक्रम त्यसको अबबाट विरोध गरौँ र हाम्रो चाहिँ नि हिन्दूको हिन्दूका संस्कृति हिन्दूका यी चाहिँ नि मन्दिर मठ मन्दिरलाई बचाउनको लागि सबैको चाहिँ मतलब अपरिहार्य सहयोग हुन्छ। हामी हिन्दू हाम्रो जुन विश्व हिन्दू महासङ्घ छ त्यो विश्व हिन्दू महासङ्घले नेतृत्व गर्नेछ, त्यो छाताभित्र सबैलाई गोलबन्द हुनको लागि म विशेष अनुरोध गर्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। ल, यहाँले पनि हामीलाई माया गरेर
जस्तो यो संस्थालाई यसरी चाहिँ नि अन्तर्वार्ता दिने चाहिँ हैन लिने काम गर्नुभयो त्यसको लागि म विशेष आभार खेमराजी प्रति विशेष आभार प्रकट गर्दछु धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले विश्व हिन्दू महासंघ नेपाल राष्ट्रिय समितिले आयोजना गरेको आठौं महासम्मेलन तथा अधिवेशनका सन्दर्भमा विश्व हिन्दू महासंघ नेपाल राष्ट्रिय समितिका वरिष्ठ उपाध्यक्ष वरिष्ठ अधिवक्ता बेन बहादुर पौडेल छेत्रीसँग कुराकानी गर्यौँ उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथी मित्र नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु नमस्कार